तपाईँहरूले अब यदि नलाने भए त त्यो त चासोको विषय हुँदैन, लाने भएदेखि राम्रैसँग लैजानु, अबदेखि त्यस्तो हुँदैन उस्तो भएर त्यो हाम्रो यताउता भन्न क्लेम गर्न दाबी गर्न पाउनुहुन्न। यति चाँडै यो 10 दिनभित्रमा नै यसरी चाहिँ बोलाएर लैजानु भन्नु थियो भने के दिदी, त्यो त्यत्रो त्यो आएको बेला पनि त्यहीँबाट ल तपाईँहरू जानुहोस् भनेर फर्काइदिएको भए नि मैले नानीलाई लिएर आउँथ्यो होला के, बुझ्नुभयो? बच्चा कहीँ कतै फाल्नु भएन अनि उसको ज्यानलाई तलमाथि हुनु भएन र राम्रो व्यक्ति कोही कसैले लग्नु भएछ भने पनि फलानाले लग्नु भएको छ भन्ने जानकारी चाहिँ हामीलाई हुनुपर्छ है। तपाईँहरूले अब राख्नुहुन्छ पक्कै आफ्नै गरेर भनेदेखि त अब लैजानुहोस् राम्रै तरिकाले, अबदेखि त्यस्तो हेलो हेलो हजुर भाइ के रे हजुरले अहिले म्यासेज गर्नुभएको थियो है? हजुर। अन्त त्यसो भए त दिदी हामीले नलगे त तपाईँहरूले त पहिल्यै त्यही वितरण गर्नलाई मगाउनु भएको रहेछ भन्ने त बुझियो त होइन? त्यो बच्चा त हजुर त्यो बच्चालाई त त्यत्तिकै खेलाउन जस्तै वितरणै बनाउनको लागि मगाउनु भएको रहेछ नि त त्यसो भए त हामीबाट होइन त होइन हामीले मगाएको होइन त्यो कुरा नगर्नु, अब गइसकेको कुरा गइसक्यो होइन गर्नुपर्छ दिदी गर्नुपर्छ। यो गर्नुपर्ने किन भन्दाखेरि हिजोको दिनमा केही पनि भएको थिएन, सबै राम्रो भएको थियो, सबै राम्रो तरिकाले बसिरहेको थियो, एक्कासी त्यो भयो। त्यहाँ आउँदा पनि मैले त्यो बहिनीको अगाडि पनि सोधेको हो तपाईँले बच्चा माग्नु भएको हो कि होइन भन्दाखेरि हो सर म अब पाल्छु जसरी पनि, तपाईँले त्यो हेर्नु पनि भयो होला नि त भिडियो होइन? होइन उसले त त्यतिखेर हेरेको त नि भिडियो हेऱ्यो, उसले गल्ती गरेको अब उसले मैले गल्ती गरिहालेँ ल्याऊ भनिहालेँ होइन, तर पनि मैले सधैँको लागि ल्याऊ भनेको होइन कि अब उसले चाहिँ यसो उसको याद आएर ल्याऊ भन्यो, मैले नदिने भनेर मैले त्यो गर्छु भनेर ल्याऊ भनेको होइन भन्यो के, अनि फेरि अब त्यो भनेपछि त अनि फेरि अब भिडियोहरू पनि देखियो गर्दाखेरि तपाईँहरूलाई पनि अब त्यो गाह्रो भइसकेको रहेछ, तपाईँहरूले अब के अरे लाने भएपछि त अब फेरि हामीले त यता फेरि कि त भने उसकै बाबालाई उस गरिदिनु पर्यो होइन, त्यो तास लगाइदिनु पर्यो खोजेरै उसलाई भए पनि उसको बोयफ्रेन्ड हो कि के होलाई, कि त भने तपाईँहरूले अब लगेपछि तपाईँहरूले माया लाग्छ हामीले त्यो गर्छु भनेदेखि त तपाईँहरूले एकचोटि सोध्नु पर्यो नि त तपाईँहरूले हामीले भनेर सोधेको हो होइन, अनि त्यही भएर के गर्नुहुन्छ भनेर सल्लाह गर्नको लागि चाहिँ फोन गरेको हो कि मैले म्यासेज पनि गरेको। यदि अब हामीले राख्दैनौँ भनेपछि के गर्नुहुन्छ त बच्चालाई? त्यो त्यो भयो त अब त्यो अनुसार हामीले गर्नु पर्यो नि त, त्यो त्यो जे गरे नि हामीले गर्छौँ होइन, व्यवस्था त मिलाइदिनु पर्यो नि त, कि त भने उसकै मान्छेलाई बोलाएर उसको को चाहिँ हो त्यसँगै त्यो गरिदिनु पर्यो कि त केही त केही त त्यो त तपाईँहरूले अब यदि नलाने भए त त्यो त चासोको विषय हुँदैन, लाने भएदेखि राम्रैसँग लैजानु, अबदेखि त्यस्तो हुँदैन उसले त्यस्तो कन्ट्याक्ट गर्दैन भन्ने कुरा हो कि। अब चाहिँ कसरी दिनुहुन्छ त लग्यो भने बच्चा चाहिँ? केही पनि केही प्रमाण गरेर अथवा के गरेर तपाईँहरूले लगेपछि अब कन्ट्याक्टै नगर्ने अब कुनै पनि सरकार हुँदैन होइन, त्यो तरिकाले गर्ने भनेर हो कि तपाईँहरूको इच्छा के छ लाने कि नलाने भनेर। अब त्यसको लागि तपाईँले त्यहाँ बुझ्नु भएको त प्रहरी चौकी वडा कार्यालय सबै ठाउँमा जानुपर्छ होइन? हजुर बुझ्नु भएको छ त्यहाँ? अब बुझेको छैन के गर्नुपर्छ त्यो वडा कार्यालयमा जानु पर्यो प्रहरी चौकीमा जानु पर्यो हजुर। अनि तर यति चाँडै यो 10 दिनभित्रमा नै यसरी चाहिँ बोलाएर लैजानु भन्नु थियो भने के दिदी, त्यो त्यत्रो त्यो आएको बेला पनि त्यहीँबाट ल तपाईँहरू जानुहोस् भनेर फर्काइदिएको भए नि मैले नानीलाई लिएर आउँथ्यो होला के, बुझ्नुभयो? यता र उताको पैसा कति खर्च भएको छ थाहा छ त तपाईँहरूलाई? थाहा छ केही बुझ्नु भएको छ हेर्नु भएको छ? यति उति यति उति यहाँबाट उडेर उता गएको छ, उताबाट यता त्यो छोरीलाई पनि खेलाउन जस्तै यता र उता गर्दा गर्दै अब त्यहाँ ल्याएर पनि मैले सोधेको तपाईँ राख्न सक्नुहुन्छ कि नै? त्यो लम्ब्याउने कुरा लम्ब्याउनु भन्दा पनि गइसकेको कुरा गइसक्यो, उसले गल्ती गर्यो भनेर हामीले भनिरहेछ है हजुर। अब धेरै डिस्कस गरेर पनि फाइदा छैन, जस्ट त्यही हो तपाईँहरूले कुन आधारमा लानुभयो, अब के लानुहुन्छ कि लानुहुन्न के सोच छ तपाईँहरूको भनेर चाहिँ त्यो गर्नलाई हो, हामीले धेरै कुरा गरेर फाइदा छैन कसैलाई पनि। त्यही अब यहाँ उसलाई त अब अप्ठ्यारो परिरहेछ झन् उसलाई होइन, एक त छ नि त टेन्सन छ नि त मान्छेको, त्यही भएर अब यो समस्या सुल्झाउनको लागि तपाईँहरूले अब यो राख्नुहुन्छ पक्कै आफ्नै गरेर भनेदेखि त अब लैजानुहोस् राम्रै तरिकाले, अबदेखि त्यस्तो फेरि त्यो बिचबिचमा फोन गरेर त्यो गर्ने कुरा आउँदैन हेर्नु, उसले आफैले भनेको छ है, किनभने उसलाई गाह्रो भइरहेको छ नि, गाह्रो नभए त कहाँ उसले दिन्छ त नि, त्यसै दिन सक्छ त, उसको परिस्थिति त्यस्तै छ त, अनि दियो दिनै पनि बाध्यता छ, परिस्थिति त्यस्तै छ त, अनि
अनि मलाई लाग्छ अहिले त्यो परि तपाईँहरू परिवारले चाहिँ उसलाई अलिकति प्रेसर दिनुभयो जस्तो लाग्यो, किनकि हामीले त्यो भिडियोमा हामी पछि ठुलो भएपछि भेट्न आउँछौँ कसैलाई नदिनु भनेको थियौँ, अनि यिनीहरू त पछि पनि आउँछन् क्या भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई गाह्रो भएको हो। होइन, आउँदैन आउँदैन, त्यस्तो आउँदैन। उसले पनि अहिले रिग्रेट फिल गरेको छ, हो मैले यसरी उस गरेर गल्ती गरेँ भन्ने सोच छ नि त, त्यही भएर त हामीसँग कुरा गरेर भनिदिनु भनेर त्यसो उसले भने के। उसलाई त त्यति बोल्नु पनि आउँदैन, बिचरा अब लाठी जस्तै मान्छे अलिकति त्यस्तै टाइपको छ। त्यो भएको कारणले अब पछि त उसलाई गाह्रो हुन्छ नि त, पछि गाह्रो हुन्छ भनेर नै अहिले नै त्यो गर्न खोजेको हो नि त। म पनि अब तपाईँलाई सर्टकटमा भनिदिन्छु है त, हामीले चाहिँ त्यो बच्चाको भविष्य बनाउँछु अथवा केही न केही आफ्नै छोरी बनाउँछु भनेर सबैलाई ढाँटेर सबै गरेर सबै राम्रो भएको थियो, र अब बच्चाले भोलि बिहान ठुलो भएपछि थाहा पाउँछ अथवा थाहा पायो भने जे जस्तो भए पनि एउटा म चाहिँ यस्तो रहेछु भन्ने चाहिँ उसलाई केही नपरोस् भनेर चाहिँ हामीले सबै कुरा सबैलाई ढाँटेको पनि थियौँ। अब त्यो सबै कुरो फ्ल्यास पनि भयो, सबैलाई थाहा पनि भयो, र छोरीले पनि तिनले भोलि बिहान ठुली भएपछि सबै भिडियो हेर्छिन् र थाहा पाउँछिन्, ए मेरो त यस्तो रहेछ, मेरो कहानी त यस्तो रहेछ, अथवा हरेक कुरो जस्तै अब त्यो भिडियो त अब भोलि बिहान युट्युब रहला नरहला र त्यो भिडियो पनि हटाउला, तर अब सबै कुरो थाहा भयो, त यस्तो रहेछस् उस्तो रहेछस् भनेर बिचरा उसको चाहिँ भविष्य त्यत्तिकै बिग्रिने भयो। सो अब यहाँ ल्याएर पनि उनलाई पछि बिहान ए तिमीहरू त मेरो बाबुआमा रहने रहेछौ भन्ने चाहिँ उनलाई लाग्छ र मनमा एउटा खिन्नता हुन्छ। सो सुरुमै हाम्रो काखमा थिइन्, हामीले राखौँला भनेको थियौँ, हाम्रो काखबाट खोसिहाल्नु भयो, अब चाहिँ दिदी मैले त्यो नानीलाई चाहेर पनि आफूसँग राख्न सक्दिनँ होइन। उसले उसले चाहिँ अब उसले त्यसरी त्यही त नि उसले जानेन, उसले ल्याऊ भनेर उसले चाहिँ त्यो मै राख्छु भनेर ल्याऊ भनेको नि होइन, जबरजस्ती मै ल्याउँछु के गर्थ्यो भनेर पनि त, यदि त्यसरी ल्याएको भए त उसले फेरि किन लैजाऊ भन्थ्यो त नि। त्यो त उसले थाहा नपाएर गल्ती गर्यो, यस्तो होला उसको होला भन्ने थाहा भएन नि त उसलाई पनि। अब त्यही गल्तीले गर्दाखेरि सबै कुरो छताछुल्लो भयो। त्यही त दिदी, अब मैले हामीले चाहिँ हाम्रो परिवारले अब राख्न सक्दैनौँ नानीलाई, किनकि उसलाई नै हामीले एउटा राम्रो उ दिन सक्दैनौँ भोलि बिहान ठुलो भएपछि होइन। सबै कुराहरू हामीले बुझाउन सक्दैनौँ, वातावरण राम्रो हुँदैन, अब वरिपरि हाम्रा अब साथीभाइ पनि त्यस्तै हुन्छन्, दुश्मन पनि त्यस्तै हुन्छन्, उनीहरूले पनि विभिन्न कुराहरू भन्छन्। सो उनलाई पछि ठुली गर्न राम्रो लाग्नुभन्दा बरु हाम्रो हातबाट गइसकिन्, बरु उतै उतै जाउन्, हामीले अहिले चाहिँ अब नानीलाई राख्न सक्दैनौँ दिदी। त्यसो भएदेखि तपाईँहरूले अब कुनै दाबी गर्न नि पाउनुहुन्न नि त होइन? दाबी कुन हिसाबले दाबी भन्न है? तपाईँले बच्चा कसैलाई दिन थाल्नु भयो भनेपछि सबै कागजी प्रमाण सबै कुरो भनेर हामीलाई पनि जानकारी हुनु पर्यो, फलानाले लगाएको छ फलानु ठाउँमा फलानु घरमा भनेर चाहिँ भन्नुपर्छ है। तपाईँहरूसँग कागज भन्दा पनि सबभन्दा ठुलो प्रमाण भनेको भिडियो रहन्छ, बुझ्नुभयो नि? त्यो बच्चाको साल काटेकोदेखि लिएर सालैसम्म यहीँ नाभि नै ल्याएर यहाँ आएको भनेपछि अरू तपाईँलाई प्रमाण मैले देखाउनु पर्छ जस्तो लाग्दैन है? होइन, तपाईँहरूले त्यो भिडियो त बनाउनु भयो, तर एउटा कुरा चाहिँ तपाईँहरूले घर आउँदाखेरि चाहिँ त्यो त्यसरी उसको भिडियो बनाउन नहुने हो, किनभने त्यसले गर्दाखेरि यहाँ चिन्ने मान्छेहरूले चिनेछ क्या, कति असर परेछ, कति टेन्सन छ नि घरमा पनि। उसले कहिल्यै त्यस्तो समस्या, उसले उसको त एउटा गल्ती, उसले कहिले पनि कुरा सेयरिङ गर्यो हो कि दिदी? गल्ती गरेपछि आफ्नो सबै कुरो थाहा हुनुपर्छ, सबैलाई थाहा हुनुपर्छ, र एउटा कुरा सेक्रेट गरेको भए, भिडियो नगरेको भए त सिक्रेटमा गरेर, दिदी सिक्रेटमा गरेर भोलि बिहान ल हामीले बच्चा त्यत्तिकै दिउँला रे, सिक्रेटमै गरेर त यसरी केही कागज नबनाऊ, एउटा विश्वासको कारणले हो यसरी बिग्रेर हिँडेकी रहेछन्, यसरी चाहिँ बच्चा जन्मिएछ, अब भोलि बिहान यिनी त दाबी गर्न नआउलिन् भनेर हामीले विश्वासको आधारमा त्यसरी बच्चा ल्यायौँ, त्यही सिक्रेटको रूपमा ल्याउँदाखेरि त आज यो दुःख भयो त, नभए त के हुन्थ्यो र? केही पनि हुन्थेन। अब त्यतिखेर पनि हामीले ल भिडियो नबनाएर त्यतिकै दिउँ भने भोलि बिहान त्यो बोलिराख्ने मान्छेले ल कतै गएर के होला रे, भोलि बिहान कसैले उचकाइदिएला, यिनीहरूले त मलाई छोरी नै दिएको छैन भनेर भनिदिएपछि कहाँ अनि के प्रमाण पेस गर्ने, के देखाउनु त नि हामीले, त्यो पनि हुन्छ नि त। त्यही भएर ल ठिक छ, नानीको भविष्य राम्रो होस्, तपाईँहरूले राम्रो गर्न खोज्नु भएको भए पहिलेदेखि राम्रो हुन्थ्यो, तर तपाईँले कहीँ कतै फाल्न पाउनुहुन्न। पहिला थाहै थिएन नि त तपाईँहरूसँग दिने हो कि, अथवा उसले नै खबरै गरेन, अघिल्लासम्म उसले खबर नगरेको कारणले पनि यो समस्या निम्त्याएको हो होइन। थाहा पाए त हामीले, ऊ त बाहिरबाट आएको हो नि त, बाहिरको कुरा हामीलाई थाहा हुन्छ र थाहा हुन्न नि त। दिदी मैले भन्न खोजेको यति मात्रै हो, हामी यो डिस्कसै गर्दै नगरौँ। पेरेन्ट्ससँग त्यस्तो भयो, नमिलेपछि अब उसले अब धोका दिएपछि त्यस्तै भयो होइन, त्यस्तै समस्याहरू आयो। अब त्यस्तो छ भने तपाईँको परिवारले सबै मिलेर त्यो केटाको हो, को केटाबाट जन्मिएको हो त्यो बच्चा नानी, उसलाई समात्ने प्रयास गर्नु पर्यो, त्यसको लागि हामी पनि सपोर्ट गरौँला, कहाँ हो के हो ल सोध्नु। त्यो त यस्तो हो,
त्यो त गर्नुपर्ने हुन्छ, अन्तिम अवस्था त्यो त गर्नै पर्ने हुन्छ नि त। जस्तै अब तपाईँहरूले लगेपछि एकचोटि तपाईँहरूले त सोध्नु पर्यो नि त, अब फेरि के सोचाएछ भनेर। मैले चाहिँ हिजै त्यही भएर फोन गरेको कारण त्यो हो क्या। ल मैले पनि भने, तर तपाईँहरूले कहीँ कतै त्यो बच्चा फाल्न पाउनुहुन्न दिदी, अरू केही पनि भएन, राम्रो होस् नानीको, सबै राम्रो होस्, तपाईँहरूले राम्रै गर्न खोज्नु भएको छ भने राम्रै होस्, तर बच्चा कहीँ कतै फाल्नु भएन अनि उसको ज्यानलाई तलमाथि हुनु भएन, र राम्रो व्यक्ति कोही कसैले लग्नु भएछ भने पनि फलानु लग्नु भएको छ भने जानकारी चाहिँ हामीलाई हुनुपर्छ है। नराम्रो गर्ने भए त पहिल्यै गर्थ्यो नि त, त्यही भएर उसको राम्रो मान्छेको हातमा दिनु पर्यो भनेर। अब उसले पनि हामीलाई तपाईँसँग चिनाएन के, त्यो गल्ती गर्यो उसले, कति उसले त गल्ती त गरेछ नि त, हामीलाई चिनाउँदा पनि चिनाएन, उसले कुराहरू सेक्रेट राख्यो, केही पनि भनेन। नत्र त आफ्नो परिवारले त के समस्या समाधान त गर्नतर्फ त लाग्छ नि त, उसको गल्ती भनेको कुराहरू सेयरिङ गरेन। अनि फेरि तपाईँहरू अब यो भिडियोमा हाल्छ भनेर उसलाई केही पनि थाहा छैन, भिडियोमा नहालेको भए त कमसे कम आफन्तले त केही थाहा हुने थिएन नि त, सेक्रेटै हुन्थ्यो नि त, फेरि भिडियोमा सफा सुल्ला रहेछ। त्यो कारणले हामीलाई अलिकति त्यो अब हामीले चिन्छ नि त, जस्तै जो जसले चिनेछ उसको स्वर चिन्छ है, उसको हाउभाव त्यो चिन्छ, होइन गलत कुरा त लुकाएर राख्नै भएन नि, परिवार समाज सबैले थाहा पाउनु पर्यो। यदि गलत हो भनेपछि गलत के भएको थियो त्यो गलत त थाहा हुनु पर्यो नि त, त्यतिकै गलत लुकाएर त राख्नु भएन नि त। होइन होइन, सिक्रेट भन्ने कुरो त के, सिक्रेटमा के रहन्छ दिदी, एउटा एथिक्स, एउटा एउटा एथिक्स र एउटा नियम कानुनले के भन्छ थाहा छ, सिक्रेट गराउनु पर्छ। एउटा मान्छे मारेको हत्यारालाई पनि आँखा मात्रै छोपिदिन्छ, तपाईँलाई थाहा छ। एउटा हत्यारा त हो त, उसले भ्रूण, अब यदि यदि त्यो समयमा यदि समयमा यदि समयमा हामीले त्यो नलगिदिएको भए उनले के भनेकी थिइन् त्यो हामीलाई थाहा छ। तपाईँ सुन्नुहुन्छ भिडियो, कहीँ कति लगेर फाल्ने अवस्थासम्म पनि थियो, तपाईँलाई थाहा छ भने रहेछ, सबै डिटेल मलाई पठाउनु, तर यो कुरालाई उग्र रूप नलिनु। उग्र रूप त हामीले कसरी लिन्न, उग्र रूप लिने कुरो भएन दिदी, उग्र रूप भन्ने कुरो त्यो हामीमा हुँदै हुन्न। हामीले चाहिँ एउटा जानकारी र हाम्रो हामीलाई चाहिँ थाहा हुनु पर्यो कि फलानाले लग्या छ यो ठाउँमा भनेर चाहिँ हामीलाई जानकारी होस्। अरू हामीलाई उग्र रूप त्यहाँ झगडा गर्नु काटामार गर्नु केही पनि छैन। जानकारी त जानकारी होला होइन, जानकारी त हुन्छ नै, तर पनि तपाईँहरूले पछि यसो उसो भनेर त्यो हाम्रो यताउता भन्न क्लेम गर्न दाबी गर्न पाउनुहुन्न। जानकारी त हुन्छ होइन, जानकारी दिउँला, यस्तो यदि जाने इच्छा छ भने जान चाहन्छ भने होइन। तर भाइ म तपाईँसँग एउटा रिक्वेस्ट गर्छु, प्लिज त्यो जति त्यो भ्युज आइसक्यो अब त त्यो भिडियो चाहिँ हटाइदिनु होला है। म त्यति रिक्वेस्ट गर्छु कि म एकदमै राम्रोसँग यो हृदयबाट, किनभने उसको जिन्दगीको सवाल छ है, गल्ती गरिहाल्यो, मान्छेबाट गल्ती हुन्छ, नहुने होइन हुन्छ, तर कसैको अब जिन्दगीमा केही तरिका त्यो त्यसले पनि कति कति अपमान भएको उसको पछिको जिन्दगी बर्बाद हुनु। यस्तो दिदी, अब त्यो भिडियोको कुरो रह्यो नि, भिडियोको कुरो त्यो पैसा कमाउनको लागि र पैसा कमाउनकै लागि भनेर भिडियो बनाएको थियो भने त्यो तपाईँको एकदमै मूर्खता हो, तपाईँ एकदमै गलत हुनुहुन्छ होइन। तर एउटा हामी पनि महिलालाई बुझ्ने मान्छे हो, ल ठिक छ तपाईँले भन्नुभयो, मलाई पनि कता कता लाग्यो, ल ठिक छ त्यो भिडियो मैले डिलिट गरिदिउँला, केही ठुलो कुरो भएन होइन। म त्यही रिक्वेस्ट गर्छु क्या तपाईँसँग कि है, म राम्रो मुखले रिक्वेस्ट गर्छु है, अझै त्यत्रो अब समय त गइसक्यो, तै पनि ल ठिकै छ, तपाईँहरूलाई मैले नराम्रो सोचेको तपाईँहरूको आफ्नो उसो होला, आफ्नो मैले भिडियो डिलिट गर्ने भनेको सोही आमाको, हाम्रो सानीको आमाको मात्रै भिडियो डिलिट गर्छु ल। तर पनि यसो हो नि त भाइ, अब यता चाहिँ अब अनुमति बिना खिचेको भिडियो त्यो कसैको जिन्दगीमा अलिकति सफल हुन्छ भनेदेखि त्यो अनुमति होइन कि, अनुमति बिना नै तपाईँलाई केही बुझ्नु भएकै छैन, अनुमति सनुमति भन्ने कुरै पर्दैन, फरक पर्दैन। तपाईँले पाइसक्यो नि त, थाहा पाउनेले त पाउनु पर्यो, थाहा पाउनेले पाउनु पर्यो, अझ उस्तै पर्यो त, कसरी बिग्रेर हिँडेछ विदेश गएर भने। अनि यसरी त तपाईँहरूले कसरी मान्छेको पिर व्यथा के अरे बुझेको भए त नि, त्यसरी अनि पीर व्यथा यदि उहाँ राम्रै घरमा एउटा श्रीमानसँग बस्नुहुन्थ्यो भने त्यो घरको परिवार त्यो श्रीमानलाई चाहिँ त्यो तिनीहरूको पीर व्यथा होइन यो देखाउनु चाहिँ। यदि तपाईँहरूको ठाउँमा अरू मान्छेलाई दिएको भए सायद यस्तो हुने थिएन होला नि त, सोच्नु त एकचोटि किन दिनुभयो त, हो त्यही त हुन्थेन होला सायद अहिले त्यो बच्चा जीवितै हुन्थेन कि, किनकि दुई दिनसम्म पिसाबै नफेरेको बच्चा सायद अहिले त्यो बच्चा जीवितै हुन्थेन कि, हाम्रो साथमा आइदिएको भए अहिले आएर यो कुरो गर्नु त उनी भएन कि, सुहाउँदैन। तपाईँले अहिले यति ठुला ठुला कुरा गर्दै हुनुहुन्छ नि, यति ठुल्ठुला यति यति गहकिला कुरा गर्दै हुनुहुन्छ नि, तपाईँले चाहिँ के गर्नुभयो भन्ने रहन्छ कि कुरो लास्टमा आएर। अनि यो कत्रो समस्या परेर एक त जिम्मा पनि नलिने कुरा गर्छ, मलाई पैसाले भन्नु न आउँछ हुँदैन,
ल मैले बुझेँ, ल सुन्नु सुन्नु सुन्नु, मैले बुझेँ, मैले हाम्रो नानीको आमाको भिडियो डिलिट गरिदिन्छु, मैले हामी पनि एउटा बुझ्ने मान्छे बुझेरै हामीले गरेका थियौँ र छोरीको भविष्य बनाउला भनेका थियौँ, हामीलाई जानकारी रहोस्, मैले अरू केही पनि र यो तपाईँ र यो मेरो संवाद छ नि, यो संवाद, यो संवाद पनि आज आउँछ हेर्नु होला है त। होइन होइन होइन, यो यो किन नहाल्नुको कारण तपाईँ फेस गर्न चाहनुहुन्छ भने म यहीं आउँछु भेट्नलाई, होइन तर के हुन्छ कसो हुन्छ सबै कुरो, यो एउटा सानो कुरा होइन, भोलि बिहान त्यो बच्चालाई केही तलमाथि भएकोमा मात्रै पनि यो कुराले रहन्छ, र अर्को कुरो भनेको एउटा मेरो परिवारमा यति तनाव छ, यति तनाव छ, यति तनाव छ, तपाईँलाई मेरो श्रीमतीको बारेमा केही पनि थाहा छैन, हिजो तपाईँले त्यसरी फोन गरेर भनिदिनु भयो, उसलाई रातभरि मैले हस्पिटल लग्नु पऱ्यो राति, तपाईँलाई थाहा छ यसको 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 यो यो चाहिँ यो हामीलाई यो दिएको पीडाको जिम्मेवारी चाहिँ कसले लिने, तपाईँले लिनुहुन्छ, लिनुहुन्न नि होइन, त्यही भएर यो जिम्मेवारीका कुरा चाहिँ गर्दै नगर्नुहोस्, उसलाई अहिले बिहानदेखि रातिको राति 12 बजे हस्पिटल लानु परेको थियो कि, हिजो तपाईँले फोन गरिसकेपछि छैन, मैले माने म हामीबाट बच्चा गइसकेपछि हाम्रो जिम्मेवारी सकियो, तर आमासँग हुन्थिन् भनेपछि हामीले चाहिँ भेट्नलाई दिनु ल भनेर मैले भनेको थिएँ मायाले गर्दा, अब उनी अर्कै परिवारमा गएर खुसी भएर ठुली हुन्छन् भनेपछि हामीलाई जानकारी होस् यहाँ गइन् भन्ने, बस त्यति भयो हामीलाई पुग्यो। होइन जानकारी त हुन्छ, जानकारी हुन्छ, भिडियो चाहिँ डिलिट गरिदिनु होला, म एकदम रिक्वेस्ट गर्छु कि, म एकदम राम्रोसँग भनिन्छु तपाईँहरूलाई, राम्रो सोचेर है, तपाईँहरू पनि राम्रै मान्छेहरू हुनुहुन्छ, त्यस्तो अब अरूको जिन्दगीमा पनि सोच्नुहुन्छ नि त, अरूको जिन्दगीको बारे पनि, त्यो दिदी ल मेरो धेरै समय भएन हजुरले, ल मैले भन्ने कुराहरू भनिहालेँ, मलाई जानकारी गराउनु होला, यति भए राम्रो होस् छोरीको भविष्य, त्यही नै भन्न चाहन्छु है त। हस् हस् हस्।